गत बिहिबारबाट ब्राजिलमा सुरु भएको विश्वकप फुटबल 2014लाई फुटबल प्रेमीले पर्वका रूपमा लिएका छन्, जसका कारण फुटबल अनुरागीहरू कुनै न कुनै राष्ट्रका झण्डा तथा जर्सी नलगाएको देख्न मुस्किल छ। राजधानीका अधिकांश क्षेत्र तथा मुख्य मुख्य शहरमा फुटबलको चर्चासँगै विश्वकपमा सहभागी राष्ट्रका झण्डा तथा जर्सीको व्यापार पनि फस्टाएको छ। के बालक के वृद्ध सबै उमेर समूहकाहरू जर्सी लगाएर हिँडिरहेका देखिन्छन् भने पसलमा जर्सी किन्नका लागि जानेको पनि बाक्लो उपस्थिति छ। आफूले मन पराएको राष्ट्रको फुटबल टिम रोजेका नेपाली फुटबल प्रेमीहरू उक्त टिमको समर्थनमा जर्सी र झण्डा प्रयोग गरेको बताउँछन्। रमाइलो अब फुटबल हेरिन्छ, बाइस साइज लगाइन्छ, त्यसो मात्र हो नि रमाइलो नि, त्यही भएर होला ट्रेडिस बसेको सबै आफ्नो एउटा टिम हुन्छ, त्यही हो जस्तो लाग्छ। मलाई जर्मन, मेरो साथी पनि एकदम मन पराउँछ जर्मन जर्मन टिमलाई, अनि त्यही भएर म पनि उसको सपोर्ट, म त जर्मनलाई होइन कि साथीलाई सपोर्ट म चाहिँ। राजधानीका व्यापारिक केन्द्रहरूमा जर्सी र झण्डा खरिद गर्न आउनेको संख्या पनि उच्च छ। नेपाली समय अनुसार रातको समयमा खेलहरू हुने भएकाले दिनको समयमा भन्दा साँझमा बढी फुटबल प्रेमीहरू जर्सी तथा झण्डा किन्न आउने गरेको व्यवसायीको अनुभव छ। सेल्स त राम्रो थियो फर्स्ट डेमा, जुन वर्ल्ड कप सुरुको दिनमा चाहिँ सेल्स ब्राजिलको एकदम राम्रो नै थियो। सेकेन्ड डेमा आएर चाहिँ हजुरको 3-4 बजेसम्म पनि मान्छेको क्राउड चाहिँ त्यस्तो थिएन कि बजारमा, अलिकति मलाई पनि शङ्का लाग्थ्यो के हो भनेर, फिभर घट्यो कि। तर पछि आफ्टर 4 चाहिँ अब हामी यहाँ 5 जना छौँ पसलमा, 5 जनालाई तपाईँको 9:30 बजेसम्म खचाखच भिडले अलमोस्ट हाम्रो त मान्छे फर्के पनि कतिजना, यो अब जर्सी अब नपाएर साइज नपाएर दिन नसकेर त्यस्तो भिड भयो कि। अहिले राजधानी लगायत देशका अन्य क्षेत्रका सडक तथा बजारमा विश्वकपको रौनक बढाउन यिनै जर्सी र झण्डाले मद्दत पुर्याइरहेका छन्। विशेष गरी पहिरनका पसलहरूमा फुटबलको जर्सी र झण्डा किन्नेहरूको भिड नै लाग्ने गरेको छ। मनपर्ने देशको जर्सी लगाएर खेल हेर्दा छुट्टै मजा आउने भएकाले पनि जर्सी र झण्डा किन्ने गरेको उनीहरूको भनाइ छ। म बच्चादेखि अर्जेन्टिनाको फ्यान हो, जति वर्ल्ड कप भएको छ जन्मेदेखि अर्जेन्टिनै छु म, अरू कुनै टिम मनपर्छ त अर्जेन्टिना अलिक बेसी छ मेरोलाई त सपोर्टर भयो, त्यसमाथि मलाई फुटबल धेरै मनपर्छ। हामी अरू टाइममा पनि यही जर्सी लगाएर जस्तो अहिले फुटसलहरू भइरहेको छ, अरू टिमहरूसँग हामी म्याच खेलिरहेको हुन्छु, अब आफ्नो आफ्नो टिम चोइस हुन्छ, तर मलाई जर्मन मन पर्छ। हामी अरू बेला पनि युज गर्छ यो जर्सी, यो वर्ल्ड कप भरिलो मात्र होइन कि, यो अरू बेलालाई पनि होइन। ब्राजिलमा जारी विश्वकपले फुटबल प्रेमीलाई त तानेको छ नै, व्यवसायीले पनि जर्सी बेचेर राम्रै आम्दानी गरिरहेका छन्। ब्राजिल, अर्जेन्टिना, जर्मनी लगायत राष्ट्रको जर्सीको माग बढी हुने गरेको व्यवसायीहरूको अनुभव छ। जर्सीहरूमा चाहिँ प्रायः हजुरको ब्राजिल बिकिरहेको छ, त्यसमाथि अब अस्ति ब्राजिलको गेम सिद्धिसकेपछि चाहिँ को जर्सी पनि एकदम पिकअपमै छ। स्पेन, इटाली, इङ्ल्यान्ड पनि मजाको एकदम सेल राम्रै छ। जर्सी मात्रै नभइकन आज अहिले चाहिँ ट्रेनमा चाहिँ हजुरको त्यो फ्ल्यागहरू, झन्डाहरू, जस्तै किरिङहरू, लकेटहरू, ब्यानरहरू एकदम अत्याधिक बिक्रीमा भइरहेछ अहिले। विगतका वर्षको तुलनामा जर्सी तथा झण्डाको मूल्यमा आएको एकरूपताका कारण सबै वर्ग र समुदायको जर्सी मोह झनै बढेको व्यवसायी बताउँछन्। त्यही अब यो हाम्रो एकदम अब लोकल मार्केट भएकोले चाहिँ लोकल मार्केटलाई ध्यान राखेर हामीले प्राइस चाहिँ यसपालि एकदम सस्तै खोलेका छौँ। जर्सी पनि 500 मात्रै, अनि अर्को तपाईँको ब्यानरहरू ठुलो सानो हेरेर 200 सुरु छ, 500-600 हामीले रेन्ज मिलाएर राखेको छौँ, जो सबै दर्शकले सबै खालको दर्शकले युज गर्न सकोस् भनेर चाहिँ हामीले दिएका छौँ सामानहरू। विश्वव्यापीकरणको विशेषता नै हरेक संस्कृतिको आर्थिक पाटो हो। विश्वव्यापीकरणको अभिन्न अङ्ग उपभोक्तावादको राज जतासुकै छ, त्यसमाथि फुटबलको क्रेज भएपछि के चाहियो, त्यसैले त विश्वव्यापी रूपमा जर्सी झण्डाको व्यापार राम्रैसँग फस्टाएको छ।